नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई। मेरो साथी टिभी हेरिरहनु भएको छ। म सुरेश सुनार उपस्थित भएको छु। एउटा अति नै खुसीको खबर, धेरै नेपालीहरू, धेरै समग्र गण्डकी प्रदेशका बासिन्दाहरूका लागि यो एकदमै खुसीको खबर हुनसक्छ। हामीले यही ठाउँको धेरै रिपोर्टिङहरू गरिरहँदाखेरि धेरैजना खुसी भइरहनु भएको थियो। धेरैजनाले भनिरहनु भएको थियो पोखराको अन्तर्राष्ट्रिय विमानस्थल कहिलेबाट सुरु हुन्छ, कत्रो जहाज उड्छ अनि कस्तो जहाज उड्छ भनेर। साँच्चै नै प्रतीक्षाको घडी लगभग सकियो। अबको 3 महिनामा यहाँ अन्तर्राष्ट्रिय जहाज अवतरणको परीक्षण गरिँदैछ। हो दर्शक महानुभावहरू, 2022 को जनवरी फेब्रुअरी भित्र नै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा जहाज आउँदैछ। खुसीको कुरा भन्नुपर्छ, तपाईँलाई यो सेयर गर्न पाउँदा हामी पनि खुसी छौँ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा हामी यो रातिको समयमा आइरहँदाखेरि अहिले त पुतलीको कारणले, सेतो पुतलीको कारणले गर्दा धेरै बत्तीहरू बन्द भइरहेका छन्, तर पनि यो विमानस्थलका लाइटले पोखरा झिलिमिली भइरहेको छ। अग्लो डाँडामा गएर हेर्ने हो भने लहरै डोरीमा टाँसिएका बत्तीहरू जस्तो देखिने पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको यो नयाँ स्वरूप लोभलाग्दो छ। दर्शक महानुभावहरू, पोखराको यो इन्टरनेसनल एयरपोर्टमा हामी तपाईँलाई देखाउँदैछौँ रनवे र हामी तपाईँलाई देखाउँदैछौँ कस्तो खालको जहाज आउँछ त पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा, कहाँबाट आउँछ, कुन देशबाट यहाँ जहाज अवतरण हुन्छन्, रुट पर्मिट के हो भनेर आज तपाईँलाई यो भिडियोले खुलासा गर्नेछ र तपाईँले बुझ्नुहुनेछ कहाँबाट तपाईँ सिधै पोखराको विमानस्थलमा झर्नुहुन्छ भनेर। दर्शक महानुभावहरू, धेरैले कमेन्ट गरिरहनु भएको थियो आफ्नै माछा पुछ्रे हेरेर हामी सिधै पोखरा ल्यान्ड गर्नेछौँ अनि चिसो हावा खाँदै आफ्नै ठाउँ फर्कनेछौँ। पोखराको अन्तर्राष्ट्रिय एयरपोर्टलाई धेरैले प्रतीक्षाको घडीमा राखिरहनु भएको छ। अब त्यो मात्र 3 महिनाको समय अवधि। हुन त ठेकेदार कम्पनीले 1 वर्षको अवधिमा यो विमानस्थललाई पूर्णता दिने भनेर भनिरहेको अवस्थामा साँच्चै नै पोखरा विमानस्थलमा यो 1 वर्षमा अब त जहाज आउने भयो। न्यारो प्लेनलाई चाहिँ विशेष गरी प्राथमिकता राखेर त्यही अनुसारको रुट पर्मिट लिएर यहाँको धावन मार्ग पनि त्यही अनुसार रहेको हामीलाई जानकारीमा आएको छ। यसलाई हेर्नुहोस्। सो यो पोखरा एयरपोर्ट हो। पोखराको एयरपोर्टमा सबैजनालाई स्वागत छ। म चाहिँ पोखरा एयरपोर्टमा छु। त्यति बेला चाहिँ यो चाहिँ इन्ट्री पोइन्ट हो। यो इन्ट्री पोइन्टलाई चाहिँ पोखराको एयरपोर्टलाई चाहिँ यहाँनिर चाहिँ अझ रातिमा चाहिँ विशेष गरेर एकदमै झिलिमिली उज्यालो हुन्छ रातिको समयमा चाहिँ। अहिले चाहिँ मुख्यमन्त्री हेर्न आउनु भएको छ भन्ने कुरा सुनेर चाहिँ हामी पोखराको यो एयरपोर्टभित्र आएका छौँ। हेरौँ भित्र कस्तो बनेको छ, पोखरा एयरपोर्टलाई निहाल्दाखेरि कस्तो बनिरहेको छ होइन। सो एकदमै राम्रो बनिरहेको त हामीले पक्कै पनि देखिरहेका छौँ होइन। देख्न सकिन्छ कस्तो राम्रो देखेको। काम भइरहेको छ महानुभावहरू होइन। बेलुकाको समयमा चाहिँ अझ राम्रो देखिन्छ यो एयरपोर्ट चाहिँ। बेलुकामा चाहिँ यस्तो मजाको देखिन्छ यहाँको भ्यूहरू चाहिँ। मैले तपाईँलाई पोखरा एयरपोर्टको इन्ट्री गेटसम्म चाहिँ होइन, अघिल्लो यो गेट चाहिँ मैले तपाईँलाई देखाइरहेको छु। यहाँनिर चाहिँ काम हुँदैछ दर्शक महानुभावहरू, हामीले देख्न सक्छौँ। सो ट्राफिक दोबाबाट प्लेन आयो भने पहिला काठमाडौँ झर्ने त्यहाँ दोबारा हाल्ने अनि बाँकी नयाँ ल्याउने तेस्रो भनेको तेस्रो पनि राखिहाल्नु। तेस्रो भनेको हाम्रो एयरपोर्टमा क्वेसन त्यसमा उपत्यकाभित्रका एयरपोर्टलाई के क्वेसन गरिन्छ भने काठमाडौँ उपत्यका पोखरा दुइटैलाई पाहाडहरू ठुल्ठुला छन्, आउने रुट 2-3टा मात्रै छ अनि रनवे सानो छ भनेको उयो छिटो ल्यान्ड गर्नुपर्छ है। त्यो पर्पेन्डिकुलर लामो भइदिनु एकदम पहाड सानो भयो सजिलो हुन्थ्यो। पहाड नै ठुलो छ, तुरुन्त झर्नुपर्छ नि, रनवे सानो छ अनि बेला बेला आइकाहरूले हामीलाई ब्ल्याक लिस्ट पनि गर्ने कुरा बेला बेला उठेको हो। यसमा त्यो सम्भावना छ।
धेरै विषयहरू त्यसैसँग जोडिएको छ। यो यो धेरै विषयहरू यो आइकागो ब्ल्याकलिस्टसँगै यो जोडिएर गए सबै विषयहरू। यो आइकागो ब्ल्याकलिस्ट गर्ने भन्ने विषय नै सेफ्टी, सेक्युरिटी र फेसिलिटेसन जुन कुरा राखेँ मैले यहाँलाई त्यो निवेदन गरेको विषयहरू नै हामीले तोकिएको आइकागो एनेक्स 19वटा उसले विभिन्न किताबहरू बनाएको छ। त्यो किताबहरूमा हामीले 1960मा हामीले सिग्नेचर गरिसकेका छौँ। वी एक्सेप्ट अल दिस डकुमेन्ट्स एज पर आफ्टर मिन्स द कन्क्लुडेड इन द आइकागो चाहिँ हामीले सिग्नेचर गरेका छौँ। त्यो कुरा हामीले एक्सेप्ट गरेका छौँ र त्यसले जे टेक्निकल कुराहरू हुन्छ त्यो कुरा हामीले मानेका छौँ। केही मानेको छ भन्ने कुरा त भयो, तर अब रियल फिल्डमा त्यसले मानेको छ कि छैन भनेर चाहिँ उनीहरू हेर्न आउँछन्। हामी त्यसलाई अडिट भन्छौँ, आइकागो आइसिबिएम भनेर भन्छौँ। र त्यो अडिट गरेर आउँदाखेरि हजुरले भनेका यिनै विषयहरू उनीहरूले हेर्छन्। हामीले कत्रो जहाज कसरी कस्तो तरिकाले यहाँ ल्याएका छौँ, त्यो त्यही जहाजको पर्फर्मेन्स अनुसार सबै कुराहरू सेफ्टी जुन मैले भने त्यो सेफ्टी म्याचिङ हुने गरी आएको छ कि छैन, त्यहाँको स्क्रिनिङ सिस्टम र त्यहाँको सेक्युरिटी जुन सेक्युरिटी फोर्सेसले दिने विषय हो त्यो लेभलको हामीले तोके अनुसारको एनेक्समा जे तोकेको छ एनेक्स 17ले त्यसलाई डिटरमाइन गर्छ त्यो अनुसारको छ कि छैन र त्यसको डकेट 97 अर्को एउटा मोडल हुन्छ त्यसले अनुसार त्यो मोडल त्यसले दिएको छ कि छैन, त्यो टेक्निकल कुरा गर्यो र त्यो अनुसार गरेको छ कि छैन। अर्को सँगसँगै त्यहाँ जाने यात्रुहरूलाई हामीले तोके अनुसारको सेवा दिन सकेका छौँ कि छैन। जस्तो 30 मिनट 45 मिनटभन्दा अर्लियर उसलाई बाहिर निकाल्ने अवस्था र 1 घन्टाभित्र बढीमा 1 घन्टा 15 मिनटसम्म उसलाई स्क्रिनिङ गरेर बाहिर निकाल्ने यो स्ट्यान्डर्ड पुगेको छ कि छैन भनेर उनीहरूले हामीलाई मोनिटर गर्छौँ। यो एभिएसन आफैमा यो अन्तर्राष्ट्रिय चरित्रको विषय हो। त्यसो भएर हामी एकअर्काको के भयो भने एकअर्काको सिधै कम्पिटिटर हो अथवा यो एयरपोर्ट अर्को इन्टरनेसनल एयरपोर्टसँग कम्पिटिटर। त्यस उसले यो अन्तर्राष्ट्रिय चरित्रको बिजनेस हो र यहाँको एनालिसिस चाहिँ बैङ्ककसँग पनि हुन्छ, यहाँको एनालिसिस चाहिँ सिङ्गापुरसँग पनि हुन्छ। यो हाम्रो कम्पिटिसनै उहाँहरूसँग। त्यसो भएर हामीले दिने सेवा त्यो लेभलको छ कि छैन भनेर आइकागोले हेर्छ र त्यो लेभलको भएन भने अनि हजुरले भने जस्तै हामीले त्यो चिज मानेका छैनौँ भनेपछि अब हाम्रो नम्बर घट्दै गयो। त्यो कुरा इम्प्लिमेन्ट गरेका छैनौँ भनेपछि हाम्रो नम्बर घट्दै गयो। अब हामीले त्यो कुरा मान्दै गएका छौँ भनेपछि हाम्रो नम्बर हुँदै गयो, बढ्दै गयो। अनि यसले उसले तोकेको मिनिमम नम्बर पनि हामीले ल्याउन सकेनौँ, पास पनि हुन सकेनौँ अथवा सेफ्टी सेक्युरिटीमा च्यालेन्जिङ भयो। त्यसलाई ब्ल्याक लिस्ट नभनेर उनीहरूले क्रिटिकल के अरे सेक्युरिटी कन्सर्न अथवा क्रिटिकल सेफ्टी कन्सर्न भनेर भन्छ उनीहरूले। त्यो हिसाबले यो आइकागो पार्ट त्यो हो हामीले इम्प्लिमेन्टेसन गर्न खोजेको। हामी 6-8 महिना पहिलेदेखि नै हामी एक्टिभेट भएको, हामीले काम गर्न खोजेको, त्यसको लागि एक्सपर्ट ग्रुप चाहिएको, त्यही भएको यो आइकागो पार्टमा। र यो ठुला पहाड हुने भन्नेसँग साँच्चीकै च्यालेन्ज हो। त्यो कुरामा म हजुरले भनेको जस्तै नै हो। जस्तो हामीले भन्दाखेरि च्यालेन्जिङ एयरपोर्ट चाहिँ लुक्ला धेरै मान्छेहरूले यसलाई डेन्जर ल्यान्डिङ भन्छौँ, सिभिल एभिएसनलाई डेन्जर भन्दा च्यालेन्जिङ चाहिँ। अब त्यो पहाड एकातिर छ हजुरले भने जस्तै खोल्सामा गएर ल्यान्ड गर्ने कुरा स्वाभाविक रूपमा स्टेप डिसेन्ट हुन्छ, तर त्यो स्टेप डिसेन्ट एनालिसिस गरेको हुन्छ, जहाजको पर्फर्मेन्सको कुरा हुन्छ, कति क्लियर गर्नुपर्ने हुन्छ, त्यो एयर स्पेस रिस्ट्रक्चरिङ गर्ने टिमले त्यसलाई एनालिसिस गरेर बनाएको हुन्छ। त्यसो भएर कहीँनिर पनि त्यस्तो च्यालेन्जिङ डेन्जर भन्ने हुँदैन। र ठुला जहाज आउन नसक्ने कुरामा हाम्रो रनवे अघि नै हामीले भन्यौँ क्याटेगोरी डी क्याटेगोरी डी भनेर भनेकै हामीले यत्रो मात्रै रनवे बनाएका छौँ। त्यसो भएर तेरो जहाज तैँले यत्रो मात्रै ल्याउन सक्छस् अथवा इन्टरनेसनल्ली क्यारियर यत्रो मात्रै हुनुपर्छ भनेर त्यसले आफै लिमिटेड गरेको। त्यसो भएर अहिले तत्काल बजारमा उपलब्ध भएको जहाजहरू चाहिँ एयरबसको हिसाबले 319-20-21 भनेर आउँछ अथवा 160 देखि 175 सम्मको सिट क्यापासिटी भएको जहाजहरू यहाँ आउँछन्। त्यो हाम्रो टेक्निकल भाषामा चाहिँ न्यारो बडी एयरक्राफ्ट भन्छौँ। त्यसो भएर लामो 6-7 घन्टाभन्दा लामो उडानको लागि धेरै तेल चाहिने हुँदा धेरै टाढाबाट जहाजहरू यहाँ आउन नसक्ने अवस्थाहरू हुनसक्छ, त्यो फ्युलको कारणले हो। त्यसो भएर कनेक्सनको हिसाबले मध्यम दूरीको उडानहरू यहाँ हुन सक्ने हुन्छन् र जहाजहरू आउने भनेको चाहिँ न्यारो बडीको लागि डिजाइन गरेको एयरपोर्ट र काठमाडौँ जानुपर्ने होइन। काठमाडौँ जस्तो इन्टरनेसनल एयरपोर्ट हो, यो त्यस्तै इन्टरनेसनल हो। मैले अघि नै यहाँलाई निवेदन गरेँ त्यो आफ्नो हाम्रो कम्पिटिसन एक किसिमले एयरपोर्ट वाइज चाहिँ काठमाडौँसँग हो। एक किसिमले भन्दा एयरपोर्ट वाइजको हामी एउटै नेसनमा छौँ, उस्तै कर्मचारी हौँ, तर हामीले के चाहन्छौँ भन्दा काठमाडौँको भन्दा हामीले दिएको सेवा चाहिँ अझ स्तरको होस्। नयाँ स्थापित गरेको एयरपोर्ट हो, सबै टेक्निकल्ली हामी त्योभन्दा साउन्ड छौँ, त्यो नै खालको ह्युमन रिसोर्स होस् भनेर हामी चाहेका छौँ।
सायद मैले सेटिस्फाई गर्न सक्दिनँ। काठमाडौँ झर्नु पर्यो सिधै आउनु सक्नु पर्यो। अभियसली त्यसमा कुनै डाउट यहाँ नै हाम्रो यहाँ नै कस्टम इमिग्रेसन सबै सेवा यहीँ हुन्छ। क्षेत्रीय उडानको लागि अहिले जति पनि भारत सरकारबाट हामीले एयर रुट लिएका छौँ नि, त्योभन्दा त्यो रुट चाहिँ थप दिनुपर्छ होला, त्यो विषयमा कस्तो पहल भइरहेको छ, के भइरहेको छ? अनि रात्रिकालीन सेवा हुन्छ नि हुँदैन? रात्रिकालीन सेवाको कुरामा त यो यहाँ इन्स्ट्रुमेन्ट ल्यान्डिङ उसको स्ट्यान्डर्डकै हिसाबले पनि हामीले फर्स्ट क्याटेगोरीमा छौँ। त्यसो भएर रात्रिकालीन सेवाको लागि समस्या छैन। र रुटको विषयमा छिटो आउनको लागि अथवा फ्लाइङ टाइम घटाउनको लागि चाहिँ हामीलाई भैरवाबाट हामीले यो रुट कनेक्सन गर्न सक्यौँ भने बेनिफिटेड हुन्छ। अहिलेसम्म भैरवाको रुट भनेको आउटगोइङ रुट मात्रै हो, इन्कमिङ रुट होइन। हामी यहाँ अहिले इन्कमिङ रुट भनेको पब्लिकली नन नभए पनि हामीले पपुलरली गर्ने भनेको चाहिँ वीरगञ्ज अथवा सिमराबाट माथिबाट आउने रुट हो। र त्यसबाहेक चाइनातिरबाट आउने एउटा चाइनाको मात्रै टेरिटोरीले युज गर्ने एउटा रुट छ र पारोबाट आउने बिचको एउटा रुट छ। जम्मा 3टा रुट छन् र म्याक्सिमम फ्लाइटहरू विदेशबाट कनेक्सन अथवा हामीले भन्दाखेरि एउटा कनेक्सनको मेन रुट भनेकै अहिलेसम्म सिमरा रुट। र त्यसबाहेक यदि हामीले यो एयरपोर्टलाई अझ सस्तो बनाउने भनेको फ्लाइङ मिनट्सको हिसाबले टाइमको हिसाबले यसलाई सस्तो बनाउन खोज्ने हो भने भैरवाबाट कनेक्सन भयो भने पोजिटिभ हुन्छ। तर के चाहिँ होइन भने यो एयरपोर्टलाई भैरवामा जुन सुनिएको छ हाम्रो एयर स्पेस रिस्ट्रक्चरिङमा त्यसले प्रभाव पारेको छ भनेर जुन सुनिएको छ, यसमा त्यस्तो खालको प्रभाव पर्ने अवस्था चाहिँ छैन। र अर्को इन्फर्मेसन हामी कसरी पनि गएका छौँ भने यहाँले उठाइसकेपछि हामीले तत्कालको लागि चाइनाको हङकङ, त्यसपछि ब्याङ्कक, दोहा र सँगसँगै हामीले ब्याङ्कक, दोहा र दिल्ली हामी 4वटा डेस्टिनेसन चाहिँ इनिसियल रूपमा इस्टाब्लिस अथवा त्यसलाई कनेक्सन गरौँ, त्यसको लागि पनि हामीले अगाडि बढेका छौँ। सँगसँगै आइकाको लागि गर्नुपर्ने फर्मालिटिजहरू पनि हामीले अगाडि बढाइसकेका छौँ। त्यसो भएर निकट भविष्यमा फर्स्ट अथवा इनागुरलमै हामी कम्तीमा 4वटा डेस्टिनेसन विभिन्न किसिमले एनालिसिस गरेका छौँ। हामीले त्यहाँको टुरिज्मको हिसाबले, त्यसैले हाम्रो कनेक्सन रिक्वायरमेन्टको हिसाबले, हाम्रो कल्चर ट्रेडिसन कनेक्सनको हिसाबले, सँगसँगै धार्मिक टुरिज्मको हिसाबले पनि हामीले यसलाई एनालिसिस गरेका छौँ। त्यसो भएर यो 4वटा डेस्टिनेसनबाट यसलाई कनेक्सन गऱ्यौँ भने तत्कालको लागि भए पनि यसले नयाँ एक खालको वेब चाहिँ टुरिज्मलाई दिन्छ भन्ने चाहिँ हाम्रो एक्सपेक्टेसन हो। मेरो दुईवटा प्रश्न। एउटा तपाईँहरूले फ्लड म्यानेजमेन्टको जुन कुरा गर्नुभयो नि, तपाईँको एक्चुअल प्रब्लम के हो? सहजीकरण र समन्वय हो कि बजेट हो? एउटा प्रश्न। अर्को, पोखरा एयरपोर्ट हाम्रो रन हुने भयो सबै भौतिक रूपमा भन्ने, यहाँबाट एयरलाइन कुरियरहरूले सर्भिस दिन्छन् भन्ने बारेमा सर्भिस प्रोभाइडरहरूसँग हामीले केही छलफल गऱ्यौँ कि अलिक बेला भएको छैन? त्यो बारेमा मलाई जान्न आवश्यकता लाग्यो। मैले यसलाई दोस्रो उत्तर दिउँ, पहिलो चाहिँ म दिनुहुन्छ होला। हामीहरूले यहाँले भने जस्तै एयरपोर्ट मैले पहिला पनि भन्ने गरेको थिएँ, एयरपोर्ट यहाँ सिभिल एभिएसन अथोरिटी अफ नेपालले 22 अरब रुपियाँ ल्याएर एउटा रनवे र स्ट्रक्चर बनाउँदैमा विमानस्थल सञ्चालन गर्यो। त्यसो भएर स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार जहिले पनि यसको सपोर्टमा हिँड्नुपर्छ र यसको पछाडि ब्याकफोर्सको रूपमा बस्नु जरुरी छ। हामी कर्मचारीले आएर हाम्रो एउटा ट्रेनियरमा 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष एउटा स्पेसिफिक सिस्टम इस्टाब्लिस गरेपछि त्यो कुरा कन्टिन्यू रहनुहुन्छ भन्ने होइन। त्यसमा विभिन्न व्यवधानहरू आइरहन्छन्, नयाँ समस्याहरू हुन्छ, त्यसलाई नयाँ तरिकाले सल्भ गरेर नयाँ नयाँ कुराहरू जानुपर्छ। त्यसमाथि एभिएसन फास्ट चेन्जिङ टेक्नोलोजी र एकदमै धेरै क्वालिफाइड मेन पावर र असाध्यै धेरै लगानी गर्नुपर्ने एरिया हो। 3टा यसका क्यारेक्टरिस्टिक्स हो। त्यसो भएर हामीहरूले यहाँले भने जस्तै सञ्चालनसँग डोमेस्टिक कोआउन एयरलाइन्स अपरेटर एसोसिएसन अफ नेपाल र इन्टरनेसनल एयर अपरेटर कमिटी अफ नेपाल भनेर 2टा संस्थासँग हामीले रेगुलर कोअर्डिनेसन कोअपरेसन गरेका छौँ र उनीहरूले त्यो बिचमा इन्ट्रेस्ट पनि देखाएको अवस्था छ। र यहाँलाई अर्को एउटा इन्फर्मेसन के पनि हो भने डोमेस्टिक क्यारियरले पनि यो यही बेस बनाएर उडान गर्ने पनि एनालिसिस गरिरहेको छ। अब त्यो पनि मलाई लाग्छ यो स्थापना अथवा सरिसकेपछि नै त्यसले पनि आफ्नो अप्सन हाम्रो सम्पादन गर्छ। र फ्लोरिङको बारेमा टेक्निकल कुराहरू उहाँले केही प्लान छ भने गर्नुहुन्छ, फर्कपछि त्यो कुरा गर्नु। नमस्कार। हाम्रो यो जुन प्रधानमन्त्रीबाट घोषणा थियो सहजीकरण समन्वयमा बजेट कुराहरू के छ भने
हाम्रो एउटा यो स्कोप अफ वर्क भन्ने हुन्छ, त्यो अन्तर्गत हामीले यहाँ काम गर्ने हो। हामीले के काम गर्ने हो भने एउटा ठेका सम्झौता भइसकेपछि त्यही अनुसार हामी अगाडि बढ्ने हो। र EPC कन्ट्र्याक्ट भएको हुनाले होइन, इन्जिनियरिङ प्रोक्युरमेन्ट कन्स्ट्रक्सन भएको हुनाले एउटा टङ्की प्रोजेक्ट हो। र यसभित्र चाहिँ नि हामीले यो बााउन्डरी फेन्सिङभित्र गराउने काम चाहिँ हामी चाइनिजलाई थोरै क्याटागोरीको लागि चाहिँ चाहिने आवश्यक पूर्वाधार, त्यसपछि उपकरणका कुराहरूमा हामीले उहाँहरूलाई प्रोसेस गरेर बनाउन एउटा किसिमले प्लनपछि भनेर उहाँहरूलाई काम गर्न सक्छौँ। र जुन बाहिर त अब जस्तो यसको कुरा छ एउटा सिँचाइको विषय, अनि त्यसपछि हाम्रो ल्यान्डको साइडको कुरा हुन्छ। अनि उहाँहरू चाहिँ हामीले जुन सम्बन्धित निकाय फेरि हाम्रो नेपाल सरकारले पनि एउटा सबै निकायमा चाहिँ आफ्नो आफ्नो स्पेसलाइज कामहरू छुट्याएको हुन्छ। एयरपोर्ट भनेको चाहिँ हामीले एयरपोर्ट निर्माण हाम्रो नागरिक उड्डयन प्राधिकरण भनेको चाहिँ नि विमानस्थल निर्माण गर्ने र विमानस्थल सञ्चालनमा ल्याउने, विमानस्थलसँग सम्बन्धित क्रियाकलापहरू गर्ने, अनुमति दिने, सञ्चालनमा ल्याउने कुराहरू गर्दछ। अब यसमा कुरा के छ भने अब यो एयरपोर्टलाई इम्प्याक्ट कहाँ पऱ्यो भने तपाईँको सिँचाइको पानीले विलङ्स मचाइरहेको छ। भन्नु खोजेको कस्तो भने अनावश्यक ठाउँ पहिला जुन क्रसिङ गरेर गएको अनुसारै अहिलेसम्म पनि त्यही अवस्थामा छ। किनभने हामीले बन्द गरिसकेपछि त्यसलाई चाहिँ नि कसरी डाइभर्सन गरेर पुर्याउने भनेर उहाँहरूले प्लानिङ गर्नुपर्ने थियो। यो कुरा हामीले 76 वैशाखमा पनि यो हामी उहाँलाई जानकारी गराएका थियौँ। हामीले यसो गर्दैछौँ, तपाईँहरूले प्लानिङ गर्न सुरु गर्नुहोस् भनेपछि त्यो बेला चाहिँ विभिन्न बैठक अध्ययन अनुमतिकोमै भनौँ न अध्ययन अनुसन्धानमै उहाँहरूको जहाँ समय लाग्छ 76 हामीले यो कुरा 1.5 वर्ष लाग्यो। हुन त मुख्यमन्त्रीज्यूको निर्देशन 1 हप्ताभित्र भन्दा पनि लगत तयार हुनलाई पनि करिब 20देखि 3-4 महिना लाग्यो उहाँहरूलाई। भनेपछि अब यो हाम्रो भन्दा हाम्रो काबुको बाहिरको अवस्था भयो। त्यही भएर हामीले यसमा चाहिँ सहजीकरण सम्हाल्नुको लागि विभिन्न गरेर पत्रचार पनि केही अनुरूप छ। र बजेटको केसमा चाहिँ उहाँहरूलाई चाहिँ सम्बन्धित निकायलाई चाहिँ नि अब बजेट व्यवस्थापन हुन चाहिँ प्रदेश सरकार, सङ्घीय सरकार, त्यसको लागि चाहिँ नि मेरो साथी टिभी हर पलको सहयात्री।